हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुनिल सिंह अनि मेरो घर चाहिँ धनगढी कैलाली अनि यता चाहिँ हाल म माछा पोखरी साइड बसिरहेको छु। फर्स्टमा चाहिँ मलाई फोटोग्राफीमा इन्ट्रेस्ट थियो। म चाहिँ फोटोहरू खिच्थेँ मोबाइलदेखि यताउति गर्दै फोटोसोटो खिचेँ। त्यसपछि चाहिँ दाइहरूसँग काम गर्दै जाँदाखेरि चाहिँ मलाई यो फोटोग्राफी फिल्डमा चाहिँ हल्का इन्ट्रेस्ट भन्दा पनि दाइहरूको नलेजदेखि लिएर मलाई पनि नलेज भयो अनि म त्यहाँ दाइहरूसँग काम गर्दै गरेँ। अनि त्यसपछि फोटोसँगै मैले भिडियो पनि सिक्दै गएँ दाइहरूसँग। अनि त्यसपछि आफ्नै क्यामेरा किनेर चाहिँ मैले फोटो भिडियो दुइटै गर्न लगाएँ अनि फ्रिलेन्सिङ पनि गर्दै गरेँ। त्यसपछि चाहिँ भिडियो खिच्दासँगै मलाई चाहिँ भिडियो एडिट गर्न पनि मन लाग्यो। त्यसपछि मलाई चाहिँ अब आफै चाहिँ युट्युबदेखि हेरेर चाहिँ हल्का फुल्का चाहिँ सिक्यो, तर प्रोफेसनल्ली चाहिँ कुन तरिकाले जाने भन्ने कुरामा आइडिया भएन। त्यही भएर चाहिँ मलाई चाहिँ अब क्लास जोइन गर्नु भनेर म चाहिँ रिसर्च गरिरहेको थिएँ सोसियल मिडियामा अनि ठ्याक्कै ओएफआई चाहिँ भेटियो अनि मैले जोइन गरेँ। यता सुरुमा जोइन गर्दाखेरि चाहिँ बेसिक कुराहरू चाहिँ आउँथ्यो, हल्का फुल्का चाहिँ आउँथ्यो। प्रोफेसनल्ली चाहिँ मलाई के गर्ने भन्ने आइडिया थिएन अनि मलाई चाहिँ यता आएदेखि चाहिँ धेरै हेल्पफुल भएको छ सबै कुरामा। टिचरदेखि लिएर अनि स्टुडेन्टहरू पनि सबै फ्रेङ्कली छ, सबैसँग घुलमिल भइरहेछ, सबै कुरा ठिक छ। यताको चाहिँ मलाई सबभन्दा बेस्ट चाहिँ टिचरहरूले गाइड गर्ने तरिका एकदम साथीको तरिकाले चाहिँ सिकाउनुहुन्छ। टिचर भएर चाहिँ सिकाउनुहुन्न कि एउटा साथीको नजरले चाहिँ हेरेर सिकाउनुहुन्छ। त्यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ यताको। मेरो फ्युचर प्लान चाहिँ अब यता सिकेर चाहिँ मलाई फिल्ममेकिङ पनि गर्न मन छ। म चाहिँ ब्याचलर नै फिल्ममेकिङमा गर्छु होला यो पछि चाहिँ। यो चाहिँ मेरो फ्युचर प्लानमा चाहिँ यो छ। यो पछि आउने स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भनेपछि सबैभन्दा बेस्ट चाहिँ यही होला जस्तो लाग्छ है। मेरो उसमा चाहिँ मैले सिक्दै गर्दाखेरि सबै कुराहरू नलेज भयो। अहिलेसम्म स्टार्टिङदेखि अहिलेसम्म चाहिँ सिकेको कुराहरू थाहा पाएदेखि चाहिँ सबभन्दा बेस्ट चाहिँ मलाई अरूभन्दा यो नै लाग्यो जस्तो यो नै होला जस्तो लाग्छ। त्यही भएर हजुरहरू पनि एकदम मजाले जोइन गर्दा हुन्छ, पछि रिग्रेट चाहिँ हुने छैन हजुरहरूलाई।